दिनको बसाइपछि हामी घुमेर चाहिँ फर्किरहेछौँ। जलसा यस्तरी बोकिएको छ, एउटा पछाडि एउटा अगाडि, अनि अगाडि केटाहरू नि जलपाको रेटिरहेछन्। हामी फोटोसोटो खिच्यौँ, दर्शन सर्शन गऱ्यौँ, अनि हामी चाहिँ जान्छौँ। हामी चाहिँ यहाँ आएर नुहाएको फेरि चिसो भयो, यस्तो चिसो भयो। रवि, ओ रवि, हाम्रो झिल्लीमा हाल्नु पऱ्यो यार। हो हामी केदारको माथि डाँडा पुग्यौँ। फाइनली यत्रो उकालो चढेर ए केदार उठेको घाँस केडा यस्तो वाल छ ठाउँ, यस्तो वाल छ। यहाँबाट देखिन्छ त ठाउँ त। यति माथि छ, हामी यति माथि छौँ। हामी जानु पर्ने यो डाँडोदेखि तँ जानु पर्ने त्यहाँ। ल एरोप्लेन चिलगाडी उडाइ त्यहाँबाट मुनिबाट उडाउनु पर्छ। ल चिलगाडी उड्दैछ केटा हो। आफू नउड्नु क्रास भयो। यस्तो बल ठाउँ छ सिनेरी भिडियोहरूमा त गाइज। Guys, we are returning back. हामी चाहिँ फर्किँदैछौँ है। फोटोसोटो खिच्यो होइन। हामी चाहिँ फर्किरहेको। बाङ्गो लागिरहेको जस्तो लागिरहेको टोपी यार। यहाँबाट यता एकछिन यहाँ डाँडाबाट देखाइदिउँ यताउता। यस्तो बल भ्यू आउँछ होइन। यता पनि उति देखिन्छ, यता पनि उति देखिन्छ। वरिपरि यहाँ आन पण्डित, यहाँ एकछिन यहाँ आएर हेर, यहाँ हेर्न आन। ओहो यता पनि उति छ। ल हेरमा यो भ्यू गाइज, बढी केदारबाट देखिने भ्यू छ है यो भ्यू हो। यत्रो हिँडेर आएको कस्तो फिल भइरहेको पण्डित? एकदम थकान महसुस भएको छ। अब भोलि के भन्छन् वेलकम फेयरवेल प्रोग्राम एटेम्प गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। कतै बस्नुपर्छ, रमाइदिनुपर्छ फेरि अर्को ठाउँ होइन। जिन्दा जानु नै हामी जाने त्यहाँ हो फेरि, त्यहाँ हो त्यहाँ। यहाँबाट जिन्दा जानु नै ठुलो कुरा हो। 5 घन्टा 6 घन्टा लगाएर हिँडिरहेको है। अब जाँदाखेरि कति लाग्छ थाहा छैन, उकालै उकालो हो। अनि यहाँको यहाँसित सब कुछ भुल गया भाइ, मैंने सब कुछ भुल गया। यो सिन देखेर सब कुछ भुल गया भाइ। चाहिँ फोटोसोटो खिचेर हामी यहाँ पनि भ्यू देखेर हामी हिँड्यौँ। अब यस्तै छ, बाटो अप्ठ्यारो छ, पुरै बाटो चाहिँ देखाउन सकिँदैन होला, बाटो धेरै लामो छ। भिडियो हेर्दै राख्नु होला। 1 मिस टु ग्याम फिनिस। यस्तो भिड छ यता तल। हामी चाहिँ देखाउँदै राख्छौँ कति हिँड्छौँ। हिजोदेखि हिँडेको आजसम्म हिँटेछौँ। फेरि एकछिन आएर हिँड्यो। यता बसे पनि राम्रै रहेछ व्यवस्था त। तर हामीले खानेकुरा केही ल्याएनौँ, खालि रोटी ल्यायो, त्यो रोटी खाइयो सकियो। अब हामीसँग खानेकुरा केही छैन, भोकै आएको होइन यस्तो दर्शन गर्न। अब भोकै घर पुग्नु पर्नेवाला छ। अत्रगाडा भन्ने ठाउँ छ, त्यहाँ बजार छ, त्यहाँ चाहिँ नास्ता खाइन्छ यहाँ गएर। त्यसपछि चाहिँ घर पुग्नु धेरै छ अझ फेरि। त्यसपछि ड्याडीलाई कल गरेर फोन गरेर हाम्रो मोटे चाहिँ सिकिस त छ क्या, हिँड्नै सक्दैन यार, लिन बोलाउनु पर्छ। अनि ऊ चाहिँ ड्याडीसँग पठाएपछि हामी चाहिँ हिँड्न सक्छौँ जस्तो लागिरहेको छ। अब यो पनि पहिलोचोटि आएको, यो पनि सक्दैन जस्तो छ। अनि 2 जना केटाहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछाडि हिँड्रहेको छौँ है। हामी फोटो खिचिरहेको थिएँ। अब यस्तै छ पाहाडको बाटो, कस्तो हुने है। लास्ट गाह्रो छ, तर जति गाह्रो भयो नि बाटोमा
जब केदार पुगिन्छ सब भुलिन्छ केटा, सब केही कुरा आउँदैन दिमागमा, सब भुलिन्छ। यस्तो बवाल ठाउँ छ, घुम्न आइदिनु होला। तिहार पछि लाग्ने मेला अझै तराईबाट चौधरीहरू यति आउँछन्, यो पुरा यो जङ्गलभरि मान्छे हुन्छन् भने पुरा पैसा हुन्छन्, यताउता केही डर हुँदैन होइन। आजकल चाहिँ कोही हुँदैन, हामी 4 जना थियौँ र हामीलाई डर सर केही लागेन। एक्लै एक्लै चाहिँ आउनु गाह्रै हुन्छ, सो ग्रुप बनाएर आयो नि हुन्छ होइन। ल यस्तै छ, हेर्दै राख्नु होला भिडियो अन्तिमसम्म।